यस्तो थियो नेपाल तिब्बत युद्ध। कुनै बेला ल्हासासम्म पुगेको थियो नेपाली भूमि। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईं जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईं यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आज हामी नेपालले तिब्बतसँग युद्ध गरी जितेका भूमि र एक किसिमले नेपालको उपनिवेश बनेको तिब्बत कसरी नेपालबाट गुम्न पुग्यो भन्ने विषयमा चर्चा गर्दैछौँ। पहिले तिब्बत स्वतन्त्र देश थियो, तर त्यो देशले नेपाललाई बेला बेला दुःख दिने गर्थ्यो। नेपालले पनि तिब्बतलाई तह लगाउन पटक पटक आक्रमण गरेको इतिहास छ। नेपालले तिब्बतसँग कुती र केरुङको बाटोबाट ल्हासासँग व्यापार गर्थ्यो। पृथ्वीनारायण शाहले काठमाडौँ नुवाकोट जितेपछि उनले त्यो व्यापार कब्जा गरे। मल्लहरूको पालादेखि नै नेपाली पैसा तिब्बतमा चल्थ्यो। त्यो बेला हाम्रा वकिलहरूले तिब्बतमा न्याय दिन्थे। एक किसिमले नेपालको उपनिवेश नै थियो तिब्बत। काठमाडौँका तुलादारहरूको ठुलो वर्चस्व थियो। छोरा जन्मे नेपाली, छोरी जन्मे तिब्बती हुने जस्तो प्रचलन थियो। तिब्बतसँग सुन, नुन र उनको व्यापार हुन्थ्यो। सिल्क रोडको एक शाखा नेपाल हुँदै जान्थ्यो, अर्थात् नेपालको स्थिति बलियो थियो। त्यहाँ मल्ल राजाहरूले मोहर पठाएका थिए। चाँदीमा तामा मिसिएका टक पठाए। पृथ्वीनारायण शाह राजा भएपछि मल्लहरूको टकमा विवाद भयो। पृथ्वीनारायण शाहको टक शुद्ध चाँदीको हुन्थ्यो, अनि मल्लहरूको दुई टक बराबर पृथ्वीनारायण शाहको एक टक हुने मानक बनाइयो। तिब्बतीहरूसँग भएका मल्लका टकलाई पृथ्वीनारायण शाहको सरकारले आधा मात्रै मान्यता दिनेभयो, तर तिब्बतले मानेन। टक अर्थात् मोहरमा तामा नेपालीले मिसाएकोले त्यो तिब्बतलाई मान्ने नहुने बताइयो। पृथ्वीनारायण शाहको निधनपछि उनका भाइ बहादुर शाह नायबी भएर चलाउन थाले, अनि उनले नेपालको एक मोहर बराबर तिब्बतीको दुई मोहर हुने बहादुर शाहले भनिदिए, तर तिब्बतीले मानेनन्। त्यसपछि नेपाल तिब्बतलाई तह लगाउन तयार भयो। नेपालले हमला गर्दै गयो। हिमाल काटेर तिब्बतलाई हमला गर्दा हिउँले गोर्खाली सेनाको हात खुट्टा कुहिएका पुराना दस्तावेजहरूले देखाउँछ। बाँच्ने दाउरा कतै हुँदो रहेनछ हिमालतिर। त्यो गोर्खाली सेनालाई थाहा नै थिएन। चौरीको गोबरका गोइठा बाल्नुपर्ने, हिउँ उमालेर पानी पिउनुपर्ने जस्ता अवस्था हुन्थ्यो। युद्ध भयो, धेरै गोर्खा सैनिक त्यो युद्धमा मारिए, कतिपय त हिउँका कारण मरे। तिब्बतले हार्दै गयो। नेपाली फौजले तिब्बतमा पुरै लुट मच्चायो। लडाइँको बेला धन सम्पत्ति लुट्ने चलन नै थियो। सबै मुलुकका सेनाले त्यसरी लुट्ने पनि युद्धको एक पाटो थियो। नेपाली सेनाले तिब्बतका गुम्बाहरूमा भएका सुनका मूर्तिहरू सबै लुटे, अनि तिब्बतले केरुङमा सन्धि गर्यो। वर्षको 50,000 चाँदीका मोहर क्षतिपूर्ति तिर्न तिब्बत तयार भयो। तिब्बतबाट लुटेर ल्याएको धेरै सम्पत्ति पनि आयो, सन्धि पनि आफ्नो पक्षमा गयो। त्यो वर्ष त तिब्बतले पैसा तिर्यो, तर अर्को वर्षदेखि तिर्न छाड्यो। त्यसपछि फेरि अब तिब्बतलाई तह लगाउनु पर्ने भयो। त्यसपछि चैनपुरबाट, कोतीबाट र केरुङबाट तिब्बत आक्रमण गर्ने योजना बन्यो। शेर्पाहरूले जुत्ता बनाइदिए, मुसलमानहरूले हतियार बनाइदिए, बन्दोबस्तीका सामानहरू पनि जोडियो। युद्ध लड्दै नेपाली सेना अगाडि बढ्यो। नेपाली सेना ल्हासा पुग्यो, युद्ध जित्यो, तर तिब्बतले सन्धि गर्न आनाकानी गर्न थाल्यो। नेपाली सेना एक महिना ल्हासा बस्यो। सन्धि गर्ने छाँट तिब्बतले देखाएन। उसले त चिनसँग सहयोग मागेर सेना मगाइसकेको रहेछ। त्यसपछि नेपाली सेना र चिनिया बीच युद्ध भयो। नेपालको हार भयो, अनि नेपालले हारेपछि चिन संरक्षक हुने, नेपाल र तिब्बत दाजुभाइ हुने भनेर नेपालको विपक्षमा सन्धि गर्यो। चिनले नेपाल विरुद्ध किन सेना पठायो भन्ने कुराको अर्को कारण रहेछ। नेपाली सेनाले तिब्बतमा ताण्डव मच्याउँदा त्यहाँका गुम्बाहरू पनि भत्किए। त्यो बेला चिनका बादशाहले दलाई लामाका लागि बनाइदिएको गुम्बा पनि भत्किने गुम्बामा परेको रहेछ। त्यो पोल तिब्बतीहरूले चिनिया भए ठाउँ पुर्याएछन्, अनि चिनिया फौज सहयोगको लागि आएको रहेछ। तिब्बतसँग लडाईँ गर्न नेपाली सेनाले कस्ता कस्ता हतियारहरू प्रयोग गरेको थियो, आउनुहोस् यसबारेमा जानकारी लिउँ। यसै गरी 80 बाह्र पाउन्डका तोपहरू, 24 छ पाउन्डका तोपहरू, थुप्रै सङ्ख्यामा पहाडी मोर्टारहरू, होइजारहरूको व्यवस्था गरिएको थियो। देश सुरक्षाका लागि 12,000 सेना छुट्याइयो। पश्चिम पूर्वी कमान्डिङ जर्नलहरूलाई 5,000 थप सेना तयार गर्न भनियो। थुप्रै प्राविधिकहरूलाई काम लगाई बन्दुक, गोली, युद्ध सामग्री बनाइयो। हरेक लडाकु सैनिकहरूलाई बख्खु तथा दोचा बनाइयो। नेपाल ब्रिटेन युद्धपछि यो नेपालको सबैभन्दा ठुलो युद्ध थियो। जुम्ला, धनकुटा लगायतका ठाउँमा नयाँ सुरक्षा चौकी स्थापना गरी साई नेपाली सेनाका जवानहरू तैनात गरियो। त्यसपछि नेपालले तिब्बतलाई एक पत्र पठाउँदै ताक्लाकोट, कुती र केरुङको क्षेत्र नेपाललाई फर्काउन नेपाली व्यापारीहरूले बेहोर्नु परेको घाटा बाबत 1 करोड चाँदीका सिक्का दिन माग गर्यो।
तिब्बतले त्यो प्रस्ताव अस्वीकार गरेपछि जङ्गबहादुर राणाले सन् 1855 को मार्चमा युद्धको घोषणा गरे। केरौं अभियानको नेतृत्व बमबहादुर कुँवरले 25,728 सेनाका साथ गरे भने कुती अभियानको नेतृत्व धीर शमशेरले 4678 साई नेपाली सेनाका साथ गरे। मुस्ताङबाट कृष्णध्वज कुँवरले 2500 सेनाका साथ अगाडि बढे। त्यसै गरी वलङ चुङ्गोला तर्फको नेतृत्व 2000 सेनाका साथ पृथ्वीध्वज कुँवरले गरेका थिए। शत्रुतर्फका मुख्य सेना नायक सेथ्या काजी थिए। उनीसँग 50,000 सेना रहेको थियो। तिनीहरूमध्ये 8,000 दीर्घाचा मोर्चामा तैनात थिए भने 40,000 सेना टिङ्गरी क्षेत्रमा तैनात थिए। कुनै लडाईँ बिना नेपाली सेनाले केरुङ कब्जा गर्यो, तर तिब्बती तामाङ शेर्पाहरू आफू अनुकूलको ठाउँमा लड्नका लागि ठुलो शक्तिका साथ बसिरहेका थिए। जब नेपाली सेनाले त्यो कुरा थाहा पाए, जङ्गबहादुर राणाले थप ठुलो सेना तोपसहित जगत शमशेर तथा कर्णेल भक्तजङ कुँवरको नेतृत्वमा त्यसतर्फ पठाए। बमबहादुरले कुकुरघाट सजिलै पार गरे। 10 दिनदेखि झाङ्गादेखि लडाईँ चलिरहेकै थियो। थुप्रै तिब्बती शेर्पा तामाङ सेना मारिए र अन्त्यमा आत्मसमर्पण गरे। उच्च पहाडको टुप्पोमा रहेको र तुरुन्तै शत्रुको चाल पाउन सकिने गुनागढीमा 6500 को मजबुत तिब्बती सैनिक टोली थियो। जब नेपाली गढीको नजिक पुगे, तिब्बतीहरूले फायर खोले। अत्यन्त चिसो जलवायु साथै ठुलो हिमपात पनि रहेको थियो। तिब्बती भन्दा थुप्रै नेपाली सैनिक मारिए। अन्तमा दुई छुट्टै दिशाबाट आक्रमण गरेपछि नेपाली सेना सफल भयो। 6,000 तिब्बती तामाङ शेर्पा युद्ध बन्दीको रूपमा समातिए। झुङ्गगढीको लडाईँ। अर्को लडाईँ झुङ्गगढीमा भयो, जुन अत्यन्त कडा चट्टानी पहाडमा बनेको थियो र त्यस गढीमा 10,000 सेना राख्न सकिने व्यवस्था थियो। त्यहाँ त्यतिबेला 6,000 तिब्बती सेना त्यसको सुरक्षाका लागि बसेका थिए। त्यहाँ पनि नेपालीका लागि प्रतिकूल जलवायु थियो। थुप्रैचोटि नेपालीहरूले गढी कब्जा गर्ने प्रयास गरे। अन्त्यमा 1721 तिब्बती मारिएपछि 1100 युद्धबन्दी भएपछि लडाईँ सकियो। त्यो लडाईँमा 372 नेपालीले पनि वीरगति प्राप्त गरेका थिए। यसै गरी चुसानको लडाईँ। कुती क्षेत्रमा अगाडि बढेका जनरल धीर शमशेर अप्रिल 1855 चुसानमा लडाईँको सामना गरे र कुती कब्जा गरियो। उनले तिब्बत पस्नु अगाडि दुगुनामा किल्ला बनाए। त्यसै गरी लिस्ती गाउँ जहाँका लजिस्टिक सपोर्ट पाइएको थियो उसलाई पनि सुरक्षित बनाए। सोना गुम्ब एक मजबुत किल्ला थियो जहाँ 8,000 तिब्बतीहरू तोपसहित बसेका थिए। धीर शमशेरले अचानक आक्रमण गरे, तर दुवैतर्फका धेरैको ज्यान गयो। गाह्रैसँग नेपालले लडाईँ जित्यो। तिब्बतीहरू पछाडि हट्न थाले र लडाईँभन्दा सन्धिको कुरा गर्न थाले। एक चिनियाको नेतृत्वमा एक कूटनीतिक मिसन 13 अगस्त 1855 कुराकानी गर्न काठमाडौँ आइपुग्यो, तर सहमति हुन सकेन। नेपाली सेना तिब्बतमै थिए। अर्को बैठक सिकारजङमा बस्यो। तिब्बतसँग नेपालले 9,00,000 रुपियाँ युद्धको क्षतिपूर्ति माग्यो। तिब्बतले तिर्न इन्कार गर्यो, तर नेपाली सेना फिर्ता गर्नुपर्ने कुरा गर्यो, किनभने उनीहरू ठुलो सेना पुनर्गठन गर्दै थिए। अन्तत 1 नोभेम्बर 1855 तिब्बतीहरूले 15,000 सेनाका साथ नेपालीहरूको कुती पोजिसनमा ठुलो प्रत्याक्रमण सुरु गरे। नेपालीहरूका लागि त्यो अचानक आक्रमण थियो। नेपाली सेना दुगुना गढी तथा लिस्ती फर्क्यो र तिब्बतीहरूले अर्को अचानक प्रत्याक्रमण झुङ्गमा गरे। तर कर्णेल प्रीतम कुँवर राणा आफ्नो स्थानमा डटेर रहे। जङ्गबहादुर राणाले जब यो खबर पाए, अनि थप सेना झुङ्गा र कुती दुवैतर्फ पठाए। धीर शमशेरले पुनः चारैतिरबाट आक्रमण सुरु गरे। नेपाली सेनाहरूले पुनः दुवै ठाउँका युद्ध जिते। नेपाली अभियान रोक्न तिब्बतीहरू सन्धि गर्न राजी भए र तिब्बतीहरूको एक टोली नेपाली राजधानी आइपुग्यो। जनवरी 1856 एक महिनापछि थापाथली सन्धिमा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा तथा तिब्बतका कोलान सत्रद्वारा हस्ताक्षर गरियो, जुन सन्धि धेरै हदसम्म बेत्रावती सन्धि भन्दा नेपालको पक्षमा छ। उति बेलाका सेनाहरू अत्यन्तै साहसी र पौरखी थिए, यस्तै देशभक्त शासकहरू पनि। यसैकारण नेपालले धेरै सफलता प्राप्त गरेका इतिहासहरू छन्। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।